बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा काठमाडौँमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आयोजना हुने भएको छ रग्बी सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जेठ बिस र जेठ एक्काइस गते भक्तपुर स्थित मध्यपुर युथ क्लबको खेल मैदानमा प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो प्रतियोगितामा सात महिला र सात पुरुष गरी चौध टिमले सहभागिता जनाउने सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो प्रतियोगितामा नेपालमा रहेका सातवटा प्रदेशमध्ये कोशी प्रदेश मध्य प्रदेश बागमती प्रदेश लुम्बिनी प्रदेश र कर्णाली गरी प्रदेश गरी पाँच प्रदेशको सहभागिता र तिनवटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब नेपाल पुलिस र नेपाल एपिएफ एप क्लबले सहभागिता जनाउनेछन् प्रतियोगिताको विजेताले पचास हजार र उपविजेताले पच्चिस हजार पाउने महासचिव घिमिरेले बताउनुभयो प्रतियोगिताबाट सङ्घले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चिनमा हुने एसियन गेम्स दुई हजार बाइसका लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने जनाएको छ